श्री शर्मिला लोभानजीलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका धरोहर हाम्रा यस संस्थाका श्री सुभाष प्रधानज्यू र जिल्ला सापकोटाज्यूलाई पनि अगाडि आएर आफ्नो अनुरोध गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन बार एसोसिएसनका निवर्तमान अध्यक्ष तथा हाम्रो यस होटल व्यवसाय सङ्घ चितवनका कानुनी सभाका श्री गोपीलाल देवकोटाज्यूलाई पनि म अगाडि आएर आफ्नो अनुरोध गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कानुन सल्लाहकार हुन्छ, त्यसै गरी उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का उपाध्यक्ष श्री राजन गौतमजीलाई पनि म अगाडि आएर आफ्नो अनुरोध गर्नुमा हार्दिक अनुरोध गर्दछु। इज्जतमा लागेको दागलाई हामीले पुरा गर्न त सक्दैनौँ, तैपनि यो कार्यक्रमको सुरुवात गर्नु पूर्व म उहाँहरूप्रति क्षमा र कृतज्ञता व्यक्त गर्दै उहाँहरूको धैर्यताप्रति कृतज्ञता व्यक्त गर्दै आज हुन गइरहेको यो प्रेस मिटको म सहारहरू यहाँहरूमा आज पस्किने अनुमति चाहन्छु। यो एकबद्धता जनाउने सबै सङ्घ संस्था र मानवाधिकारवादी महिला बालबालिका कार्यालय र नागरिक समाज समेतको यसमा संलग्नता छ। यति धेरै सङ्घ संस्थाबाट गहन बहस र लामो छलफलपछि निस्केको जुन बनेको आचार संहिता मलाई लाग्दछ नेपालको इतिहासमा पहिलो पटक 2064 सालमा चितवनबाटै सुरु भएको थियो र यही आचार संहिताको अधीनमा रहेर हामीले व्यवसाय सञ्चालन गरेका थियौँ। हाम्रा व्यवसायहरूलाई मर्यादित व्यवसाय सञ्चालनका निमित्त समय अनुकूल परिवर्तन गर्दै लगिरहेका थियौँ। सोही बमोजिम गर्दा गर्दै पनि अचानक 2076 साल 3 महिना 30 गते तपाईँहरू सबैलाई थाहा छ हरेक व्यवसायको असार मसान्त क्लोजिङका दिन अति व्यस्त रहने समयमा व्यवसायहरूलाई उथल पुथल पार्ने गरी जुन व्यवहार प्रहरीले प्रदर्शन गर्यो त्यो प्रदर्शनका विरुद्ध गर्न लागिएको आजको यो सम्मेलनमा यहाँहरू जो उपस्थित हुनुभएको छ हाम्रो अतिथिज्यूहरू एकबद्धता जनाउने सङ्घ संस्थाहरू पत्रकार सबै सबैमा म हार्दिक नमन गर्दै यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, मिति 2076 साल असार 30 गते अनाधिकृत रूपमा चितवनको सुरक्षा निकायद्वारा व्यवसाय एवं सेवाग्राहीलाई गरिएको धरपकड र दुर्व्यवहारप्रति होटल व्यवसाय सङ्घ चितवन गम्भीर ध्यान आकर्षण भएको छ। होटल व्यवसाय सङ्घ चितवन विषम 2053 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता भई यस जिल्लाभित्र रहेका होटल व्यवसायीहरूलाई व्यवस्थित मर्यादित एवं सामाजिक उत्तरदायित्वसहित उचित मूल्यमा गुणस्तरीय भोजनको लागि विभिन्न परिकारहरू तयार गरी सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न एवं युवाहरूलाई तालिम दिएर स्वदेशमा नै रोजगार उपलब्ध गराउन क्रियाशील संस्था होटल व्यवसाय सङ्घ चितवन हो। यस सङ्घको पहलमा विषम 2064 साल श्रावण 10 गते नेपालमा नै पहिलो पटक होटेल लज तथा रेस्टुरा आचार संहिता 2064 जारी गरी सामाजिक अपराध विकृति र विसङ्गतिको अन्त्य गर्ने कार्यमा यो सङ्घ क्रियाशील रहेको थियो। समय अनुकूल यस जिल्लामा रहेका जिल्ला प्रशासन कार्यालय चितवन, जिल्ला प्रहरी कार्यालय चितवन, सामुदायिक सेवा केन्द्र नानगढ, होटल व्यवसाय सङ्घ चितवन, होटल व्यवसाय महासङ्घ नेपाल, क्षेत्रीय होटल व्यवसाय सङ्घ सौरा, उद्योग वाणिज्य सङ्घ चितवन, रत्नगर उद्योग वाणिज्य सङ्घ, महिला तथा बालबालिका कार्यालय चितवन, सामुदायिक सेवा बालबालिका कार्यालय चितवन, सामुदायिक सेवा केन्द्र रत्नगर, रत्नगर होटल व्यवसाय सङ्घ नागरिक समाज चितवन र रेवान सौरा सहित 13 वटा सङ्घ संस्थाको संलग्नतामा लामो छलफल र बहस पश्चात 19 बुँदे होटेल लज तथा रेस्टुरेन्ट आचार संहिता 2064 पहिलो संशोधन गरी 2072 सालमा जारी गरिएको थियो।
यसे आचार संहिताको अधीनमा रही यस जिल्ला भित्र रहेका होटल व्यवसायलाई मर्यादित बनाउँदै सामाजिक अपराध विकृति र विसंगतिको अन्त्य गर्न तालिम गोष्ठी तथा यस संघले आन्तरिक अनुगमन समिति गठन गरी निरन्तर अनुगमन गरी सचेत गराउँदै व्यवसायलाई मर्यादित अनुशासित बनाउँदै आएको समेत यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यस संघले यो आचार संहिताको बर्खिलाफ गरी व्यवसाय सञ्चालन गर्न खोज्ने केही व्यवसायीहरूलाई सम्बन्धित टोल सुधार समितिको सिफारिसका आधारमा प्रहरी सङ्घको सहकार्यमा त्यस्ता व्यवसायी तथा पेसेवर व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडाई कारवाही गर्न सङ्घ दृढ छ र अनुरोध पनि गर्दछ। आचार संहिता 2072 को मुद्दा नम्बर 9 बाट मैले विशेष गरी मैले 19 मुद्दा मध्ये केही मुद्दा हामीले यो विज्ञप्तिमा प्रस्तुत गरेका छौँ, जस अन्तर्गत मुद्दा नम्बर 9 मा यस प्रकार उल्लेख छ। नेपालको प्रचलित कानुन बमोजिम उमेर पुरा भएका व्यक्तिहरूले आफ्नो नाता सम्बन्ध खुलाई आपसी समझदारीमा गेस्ट हाउस तथा लजमा सँगै बस्न पाउनेछन्। मुद्दा नम्बर 10 होटल सञ्चालकले लजमा बस्ने व्यक्तिको नाता परिचय खुल्ने विवरण तथा सम्पर्क नम्बर र सवारी साधन भएमा सवारी साधनको नम्बर समेत यकिन गरी अनिवार्य रूपमा आफ्नो इन्ट्री बुकमा राख्नुपर्नेछ। स्थानीय प्रशासनले मागेको बखत उक्त विवरण जुनसुकै बेला पनि होटल लज व्यवस्थापकले उपलब्ध गराउनुपर्नेछ। बुदा नम्बर 14 होटल लज तथा गेस्ट हाउस चेक जाँच गर्न जाँदा जानुपर्ने भएमा कम्तीमा अधिकृत स्तरको प्रहरीको कमान्डरमा जाने र उक्त टोलीले अनिवार्य रूपमा काउन्टरमा रहेको एन्ट्री बुक हेरी शङ्का लागेको कोठामा सम्बन्धित व्यवसायिकको प्रतिनिधिको रोभरमा खानतलासी गरी थप अनुसन्धान गर्नुपर्ने भए मात्र सम्बन्धित प्रहरी कार्यालयमा लैजानेछ। सम्पूर्ण छानबिन गरी दोषी ठहरिएमा मात्रै सार्वजनिक गरिनेछ। माथि उल्लेखित मुद्दाको एकतर्फी रूपमा आचार संहिताको उल्लङ्घन गर्दै मिति 2076 साल 3 महिना 30 गते भण्डारादेखि नायगढ हुँदै शिवघाटसम्मका सम्पूर्ण व्यवसायलाई त्रसित गराउने तथा चितवन जिल्ला असुरक्षित बासको क्षेत्र हो भन्ने सन्देश जाने गरी व्यक्तिगत चरित्र हत्या मान सम्मानमा आँच आउने मानव अधिकारको ठाडो उल्लङ्घन हुने गरी जथाभावी रूपमा इन्ट्री बुकमा नाता खोली बसेका व्यक्तिहरूलाई जबरजस्ती उठाई प्रहरी भ्यानमा राखी जिल्ला प्रहरी कार्यालय चितवनमा लगी व्यवसायिक बदनाम गराउने उद्देश्यले गरिएको उक्त कार्यमा समेत यस सङ्घको संलग्नता तथा सहकार्यमा भएको भ्रमयुक्त सञ्चार गर्ने कार्यको सङ्घ घोर भर्सना गर्दछ। यस सङ्घ सदैव मर्यादित व्यवसाय सञ्चालन गर्ने गराउने कार्यमा संलग्न रहेको कुरा मिति 2076/3/30 को प्रहरी अपरेसनका क्रममा जिल्ला प्रहरी कार्यालय चितवनसम्म मानसिक यातना दिई पुर्याएका 97 जना मध्ये 76 जनालाई सोही बेलुका र थप अनुसन्धान गर्नुपर्ने भनी राखिएका 21 जना समेतलाई 76/3/31 गते छाड्नुले उक्त कार्य केवल प्रचारबाजी र व्यवसाय धराममा पार्ने तथा नजिकै गरेको भ्रमण वर्ष 2020 तेस्रो पटकले नगरी चितवनको बदनाम गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा गलत सन्देश प्रवाह गर्ने कार्य गरेको प्रमाणित हुन्छ। पर्यटन वर्ष 2020 सफल पार्नको निमित्त होटल व्यवसायले खेलेको भूमिकालाई निरुत्साहित पार्ने उद्देश्यले गरेको यो कार्यलाई पर्यटन वर्ष 2020 उद्देश्य कसरी पुर्याउन सक्छ? देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउने होटल व्यवसायमाथि गरेको यो प्रहारले पर्यटन वर्ष 2020 असफल पार्ने सङ्केत गर्दछ। त्यसैले 2076/3/30 गतेका दिन पुलिस प्रशासनले गरेको यो ज्याजतिको खुलेर निन्दा एवं भर्सना गर्दछौँ। साथै उक्त घटनाबाट सेवाग्राहीमा पर्न गएको क्षतिप्रति सङ्घ दुःख व्यक्त गर्दछ। अन्त्यमा यस कार्यको भर्सनाप्रति एकबद्धता जनाउनु हुने सङ्घ संस्था वस्तुगत सङ्घ एवं उपस्थित पत्रकारजीहरूमा हार्दिक धन्यवाद प्रदान गर्दछौँ।
एकबद्धता जनाउने संघ संस्थाहरू उद्योग वाणी संघ चितवन रत्नानगर उद्योग वाणी संघ उद्योग संघ चितवन चेम्बर अफ कमर्स क्षेत्रीय होटल संघ सौरा रेवान सौरा र उद्योग वाणी संघ चितवन सँग आबद्ध सबै वस्तुगत संघहरू अन्त्यमा मैले केही कुरा जोड्न पनि चाहन्छु लिस्टमा परेका होटलहरू जो टोल सुधारले समेत यहाँ विकृति रह्यो यी होटलहरूले बदनाम गर्न थाले भनिसकेपछि हामीले त्यसमा सर्च अपरेसन गरेका थियौँ र आज यो शब्द जुन प्रहरीले होटल व्यवसाय सङ्घसित सहकार्यतामा भनेर यो भ्रमात्मक प्रचार गरिरहेको छ हामी त्यस्ता होटलहरूलाई मात्रै टार्गेट गरेर सर्च गरौँ संयुक्त अपरेशन गरौँ भनेर अनुरोध गरेको जसले ती होटलहरूबाट हामीले अपरेशन गर्दा तिनीहरूलाई पनि निरुत्साहित हुने र यदि अरू होटलवालाले पनि कसैले गलत धन्दाको सुरुवाती गरेका छन् भने ती समेत सचेत हुने हुँदा हामीले स्याम्पलिङ गरेर र जहाँ जहाँ विकृति छ त्यस्ता होटलहरूमा सर्च अभियान गरौँ भनेर भनेको त्यसले व्यावसायिक शुद्धिकरण गर्न चाहेको समाजमा रहेको विकृतिको अन्त्य गर्न चाहेको र होटल व्यवसाय सङ्घ चितवन दृढताका साथ भन्छ पेसेवर वेश्यावृत्तिको पक्षमा छैन र त्यसमा मैले के लेखेको थिएँ भने मैले अङ्ग्रेजीमा लेख्ने गर्छु तर नेपालीमा भन्दैछु हामी डुङ्गामा हिँडिरहँदाखेरि कहिलेकाहीँ डुङ्गा हल्लिन्छ त्यो डुङ्गा हल्लिएको बेलामा हामीले आफ्नो स्ट्रेन्थ चाहिँ सबभन्दा पहिला चेक गर्नुपर्छ म कहाँ छु भनेर त्यसपछि आफ्नो क्षमता चेक गरियो भने डुङ्गा जति हल्लिए पनि जति हावा आए पनि तपाईँलाई त केही पनि हल्लाउन सक्दैन तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ म यहाँ दोहोऱ्याउन चाहन्छु यहाँहरू सबैमा शुभ बिहान तपाईँहरू बलियो हुनुहुन्छ तपाईँहरूलाई यो आएको जुन टर्बुलेन्स छ अस्ति नै हाम्रो पूर्वमा टोर्नाडो आएको थियो नि त्यस्तै तपाईँहरूलाई एक किसिमको टोर्नाडो अहिले आएको छ तपाईँहरू विचलित नहुनुहोस् तपाईँहरूले उल्लेखित सङ्घ संस्थाहरू सबै सहयोगमा छन् एकबद्धता जाहेर गरेका छन् त्यसमध्ये चितवन उद्योग सङ्घ तपाईँहरूसँग हातेमालो गर्न र तपाईँहरूको दुःखमा दुःख बाँड्न र भोलि अघि बढ्नुपर्ने कुराहरूमा हामी तपाईँहरूसँग एकबद्धता हुन तयार छौँ म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई जानकारी गरौँ संसारका प्र्याक्टिसहरू हेर्ने हो भने हामीले जुनसुकै पनि पेसा व्यवसायहरू उद्योगहरू चलाउँदाखेरि एउटा इन्टरनेसनल प्र्याक्टिस हुन्छ त्यसपछि देशको कानुनी आधार हुन्छ र तत्पश्चात हुन्छ स्थानीय समझदारी यो तिनैवटा कुरोलाई यहाँ अहिले उल्लङ्घन गरिएको छ कहीँ कतैबाट पनि प्रहरी प्रशासनले गरेको यो जुन ज्यादती छ यो चाहिँ यो पुष्टि गर्न उहाँहरूले सक्नुहुन्न किन भन्दा संसारका प्र्याक्टिस हेर्नुभयो भने पनि यो मान्ने छैन हाम्रो देशको कानुन हेर्नुभयो भने पनि मान्ने छैन र हाम्रो यहाँको 2072 सालको जुन समझदारी छ त्यसलाई हेर्नु भने पनि मान्ने छैन त्यस कारण यो पुष्टि हुन सक्दैन त्यस कारण हामी व्यवसायी माथि छौँ कहिलेकाहीँ जसरी यहाँ कोही डाक्टर साहबहरू हुनुहुन्छ भने उहाँहरूलाई राम्रोसँग ज्ञान छ र तपाईँ हामीले नि हेरेका छौँ हाम्रो इसिजी रिपोर्ट सोझो भयो भने हामी सोझो भयो भने हामी सकिन्छ त्यस्तै हाम्रो व्यवसाय पनि के हो भने अप्स डाउन्स हुन्छ कहिलेकाहीँ यो डाउन आएको छ चिन्ता नगर्नुहोस् यो डाउनले पक्कै पनि अप ल्याउँछ तपाईँ हाम्रो यो केही कमी कमजोरी कतै छन् भने पनि त्यसलाई अझ परिमार्जित समयअनुसार परिमार्जित गर्दै अघि बढ्ने हामीलाई प्रेरणा मिल्छ यसबाट हामी विचलित हुनुहुँदैन भन्ने मेरो धारणा हो र अर्को कुरा संसारमा हेर्नुभयो भने जुन सर्भिस सेक्टर छ अहिले हामी सर्भिस सेक्टरलाई सेवा उद्योग भन्छौँ यो सर्भिस सेक्टरको योगदान जब राष्ट्र विकसित हुँदै जान्छ यसको योगदान जिडिपीमा 75% आज अमेरिकाको हेर्नुहोस् ब्रिटेनको हेर्नुहोस् यी विकसित राष्ट्रहरूको हेर्नुभयो भने सर्भिस सेक्टरको योगदान 75% आधारमा छ हाम्रो देशको कति पर्सेन्ट छ यसलाई हामीले हेर्न जरुरी छ र जब यो बामे सर्ने अवस्थामा अहिले विकसित हुने क्रममा छ यसरी अहिले हाम्रो देशको बजेट हेर्नुभयो भने नेपाल सरकारले अहिलेको आफूले उठाएको राजस्वबाट तलब खुवाउन मात्रै करिब करिब पुगेको अवस्था छ भने अहिले विकसित हुँदै गइरहेको हाम्रो सर्भिस सेक्टरलाई यही घाटी निवटित जुन काम गरिएको छ यो निन्दनीय छ र यहाँलाई म एउटा अनुरोध पनि के गर्न चाहन्छु भने हामी यति धेरै मान्छे जुटेका छौँ एउटा सर्वे गर्न के जरुरी छ भने हाम्रो सर्भिस सेक्टर र यो अहिले जुन हाम्रो क्षेत्र छ यो क्षेत्रबाट जम्मा जम्मी भ्याट र आन्तरिक भ्याट लगायत अन्य राजस्वहरू हामी कति बुझाउँछौँ र हामीले कति कन्ट्रिब्युसन गरेका छौँ र यदि हाम्रो इन्डस्ट्रीलाई बाधा पर्ने हो भने हामीले यो देशको राजस्वमा कति चिज चाहिँ ठप्प हुन्छ भन्ने कुरा पनि डाटासहित यहाँलाई पेस गर्न अनुरोध गर्दै यहाँहरूको यो निमन्त्रणा र यो
आमन्त्रणको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूको जुन कार्यक्रम छ त्यसको एकबद्धताको पुनः जारी गर्दै म बिदा हुन्छु। धन्यवाद। यहाँ भनेको आचार संहिताको बारेमा जुन उच्चारण भइरहेको छ होटल व्यवसाय सँग बनाएको आचार संहिता प्लिज यहाँको त्यति यहाँ जस्तो प्रबुद्ध मान्छेले के बुझ्नु पर्यो भने त्यो आचार संहितामा को कोले साइन गरेको छ स्थानीय तपाईँको चाहिँ प्रमुख जिल्ला अधिकारी तत्कालीन एसपी अनि त्यसपछि समाजमा प्रबुद्ध सोसियल एक्टिभिस्टहरू त्यस्तो आचार संहितालाई म त के भन्छु भने देशको कानुन भन्दा पनि पहिले कोड अफ कन्डक्टमा तपाईँ त कानुनको कुरा गर्नुहुन्छ म त कानुनभन्दा पनि बाहिर गएको कुरा हामी चाहन्छु किनभने म यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा काम गरेको एउटा सोसियल एक्टिभिस्ट हो परिवार मिलनसँग काम गरेको मान्छे मैले यस्तो यस्तो चिज अध्ययन गर्ने मौका पाएँ कि मेरो शरीर मेरो अधिकार नेपालमा पहिलोपटक गर्भपतनको इस्युलाई लिएर गर्भ संरक्षण ऐन दर्ता गर्ने तत्कालीन त्यो बेलाको अपर हाउसका परिवार मिलन सङ्घका अध्यक्ष सुन कुमार भण्डारीले एउटा त्यसलाई बहसको विषय बनाए अपर हाउसमा दर्ता गर्यो जतिखेर गर्भपतन गैर कानुनी थियो एउटा महिलाले आफ्नो गर्भ धारण गरिसकेपछि त्यो गर्भलाई कुवाउने अधिकारबाट त्यो बेलासम्म वञ्चित थियो त्यो एउटा ह्युमन राइट्स मानव अधिकारसँग सिधै सरोकार राख्ने विषयलाई नेपालको कानुनले प्रतिबद्ध लगाएको थियो चाहे अविवाहित महिला होस् चाहे विवाहित महिला होस् उसले राखेको गर्भ फाल्न पाउने कि नपाउने भन्ने विषयलाई कानुनले प्रतिबद्ध लगाएको थियो तर सिधै त्यो ह्युमन राइट्स इन्टरनेसनल ह्युमन राइट्ससँग सरोकारको विषय भएको कारणले गर्दा एउटा बहसको विषय बन्यो हुँदा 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 हुँदै आएर आज आएर गर्भपतन गर्न पाउने अधिकार त्यहाँको नेपालको महिलाहरू प्राप्त गर्ने म त भन्छु वेश्यावृत्ति सम्मानजनक पेसा अलिकति म नेपालको कानुनभन्दा अलिकति अलग पृथक रूपमा म आफ्नो कुरा राख्न गएको छु त्यसले गर्दा प्लिज यहाँहरूले प्रेसको साथीहरूले मैले लिएका अभियुक्तहरूलाई होटल व्यवसाय सङ्घको संस्थाको अध्यक्ष भन्दा पनि एउटा सिभिल सोसाइटीको मान्छेको हिसाबले दिएको अभियुक्त रूपमा यहाँ चेतन गर्नु छ विषयवृत्तिलाई कानुनी मान्यता दिने नदिने भन्ने बारेमा यो आजको यो पत्रकार सम्मेलन होइन तर कता कता त्यो कुरासँग लिङ्क भएर मलाई आश्चर्य लाग्छ मैले संसारका ठुला ठुला होटलहरू अत्यन्तै के अरे चाहिँ यो विषयवृत्तिलाई कानुन मान्यता दिएको ब्याङ्ककदेखि लिएर तपाईँको अत्यन्तै मुस्लिम कन्ट्रीहरू इरान जस्तो जहाँ तपाईँको चाहिँ जहाँ पाइने मदिरासम्म सबै गर्नलाई कानुन प्रतिबन्ध लागेको जस्तो होटलमा गएर बसेको छु कहीँ यस्ता किसिमका आचार संहिताहरू केटी लिएर आएर बस्न पाउने या नपाउने आश्चर्य लाग्छ म त के भन्छु भने ल आचार संहिता कानुनको अन्तर्गत हो नहोला तर नेपालको कानुनमा यति चाहिँ मलाई थाहा छ कि उमेर पुगेको केटाकेटीहरूले साथी कुन नाताले जहाँ पनि गएर बस्न पाउँछ यौन सम्बन्ध स्थापित गर्न पाउँछ मलाई क्लिन चितौँको नारा दिएर स्थानीय प्रशासन तर यहाँले खालि प्रहरी प्रहरी माथि भन्नु भएछ प्रहरी होइन स्थानीय प्रशासन प्रशासन सिडियोले निर्देशन नदिकन एउटा स्कुलले यस्तो किसिमको तपाईँको यो छापमार शैलीमा यो रेड गर्नै सक्दैन त्यसले गर्दा स्थानीय प्रशासनलाई चितौँ क्लिन बनाउनु पर्यो उहाँहरूको उद्देश्य के हो उहाँहरूको मन चाहियो म त त्यो सोध्न चाहन्छु उहाँहरूको मन चाहियो होटलमा यौन सम्बन्ध गरिरहेको छु कि केटाकेटीहरूले भनेर हेर्दै जाने कि अथवा त्यहाँ कुनै अपराध भएको कुनै सुरागीको कारणले गर्दा छापा मार्न जाने म त के भन्छु भने कुनै स्पेसिफिक होटलमा कुनै किसिमका तपाईँको अत्यन्तै गैरकानुनी कस्तो खालको गैरकानुनी काम भने कहीँ बम पड्काउन खोलेको छ कि कहीँ त्यस्ता खालका बेरोजगारी चिज ल्याएर कुनै होटलमा राखेको छ कि भन्ने सुरागीको आधारमा त्यही होटलमा मात्रै गरेर त्यही ठाउँमा गएर समात्ने मात्रै काम हो होइन भने तपाईँको श्रीमान श्रीमतीले ठुलो परिवारमा बसेको छ भने सासू ससुरा छ यौन सम्बन्ध राम्रोसँग स्थापित हुँदा पनि अप्ठ्यारो छोराको जहाँ चाहिँ दिउँसो होटलमा गएर मजाले बसेर तपाईँको चाहिँ चिसो बियर खाएर यौन सम्बन्ध स्थापित गर्छ तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड कहाँ जाने उमेर पुगेको बाटोमा गर्लफ्रेन्ड सडकमा बसेर यौन सम्बन्ध स्थापित गर्ने त्यो यौन सम्बन्ध स्थापित गर्ने ठाउँ नै होटल हो बाबा यौन सम्बन्धलाई तपाईँहरूले यस्तो अपमानजनक र यस्तो भिडित रूपमा किन लिइराख्नु भएको छ म त्यो कुरा भन्न सकिरहेको छैन म त अझ के भन्न चाहन्छु भने म होटेलियर हो मैले नाम लिन मिल्दैन यो होटल रिलेसनमा समेत अत्यन्तै मैलो भन्ने खालका ठुला ठुला सिडियोहरू आएर बसेका छन् केटी लिएर आएर बसेका छन् त्यो के कुरा म फ्ल्यास आउट गर्दैन ठुला ठुला प्रहरीहरू आएर बसेका छन् ठुला ठुला भन्दाखेरि त्यसले गर्दा यौन सम्बन्ध यौन चाहना भन्ने कुरा प्राकृतिक कुरा हो तर त्यो सम्बन्ध स्थापित गर्ने ठाउँ होटलमा सम्मानजनक रूपमा गर्नु पर्छ त्यति मात्र सडकमा हल्ला गरेर समाजमा बाहिर सडकमा गरेर यौन सम्बन्ध स्थापित गरेको विकृति हुन्छ होटलमा एउटा रुममा आएर बसेर पकाइदा गर्छन् कसलाई किन टाउको दुख्नु पर्यो कानुनको विद्यार्थी त होइन तर यति नै मलाई थाहा छ कि उमेर पुगेको छोरी बिहाइ नगरिकन कुनै केटासँग गएर एउटा होटलमा यौन सम्बन्ध स्थापित गर्छ भने उसको बाबा आमालाई पनि सोध्ने अधिकार छैन बाँकी प्रहरी त के हो भने जहाँ प्रशासन त के हो त्यसले गर्दा प्लिज साथीहरू अलिकति हाम्रो सोचाइको दायरालाई अलिकति खुला गर अलिक खुला मस्तिष्क सोध्नु म त के भन्छु तपाईँको
थाइल्यान्डमा पर्यटनलाई मात्रै राष्ट्रको एउटा ठुलो सोर्सको रूपमा लिएर पनि थाइल्यान्डले ठुलो फोटो पार्न सक्यो तर होइन तपाईँको सेकेन्ड ग्रेट वारमा त्यहाँ आर्मीहरूले वेश्यावृत्ति गर्न थालेपछि वेश्यावृत्तिबाट पनि ठुलो इन्कम आम्दानी हुँदो रहेछ भनेर ब्याङ्कले वेश्यावृत्तिलाई कानुनी मान्यता दियो वेश्यावृत्ति आज थाइल्यान्डको एउटा ठुलो इन्कम जेनेरेट गर्ने एउटा ठुलो के अरे राजस्व जमाउने स्रोतको रूपमा लियो र मैले एउटा यस्तो वर्कसपमा एटेन्ड गरेँ म त चित्तारम गरेँ यो परिवारजनसँग लाग्दा एउटा यस्तो वर्कसपमा गरेँ जहाँ एउटा वेश्याले उभिएर मेरो शरीर मेरो अधिकार यो वेश्यावृत्ति पेसालाई तपाईँहरू सम्मान जानु कुरा हेर्नुपर्छ र मलाई म वेश्या भनेर म सोसाइटीमा हुँदा तपाईँहरूले मलाई इज्जतका साथ हेर्नुपर्छ भनेर जुन प्रेजेन्टेसन गर्यो त्यहाँदेखि मेरो मस्तिष्क सारा ढोकाहरू खुला भयो खालि यति मात्रै हो कि कुनै महिलालाई प्रलोभन दिएर महिलालाई झुक्क्याएर वेश्यावृत्तिमा लाउनु पर्ने तर उसले उसको स्वाभाविकै निर्णय गरेर म बेसी मेरो शरीर जिउ बेचेर मैले बाटोमा पाउनुपर्छ भनेर पाउनुपर्छ त्यो कुरा भोलि एउटा चाहिँ तपाईँको चाहिँ बसको विषय बन्न सक्छ तर त्यो फेरि आएर अहिलेको नेपालकै कानुनको अन्तर्गतमा बस्दा पनि क्लिन चितवन बनाउने साँच्चै क्लिन चितवन बनाउने असल मनसाएको स्थानीय प्रशासनको हो भने त्यो क्लिन चिट भनेको के उहाँले त्यो व्याख्या गर्नु पऱ्यो पत्रकार साथीहरूलाई म अलिकति यो कुरा क्लिन चितवन भनेको के हो भन्ने कुरा गराउन साथीहरूलाई अलिकति एक किसिमले आफ्नो दिमागभित्रै यो कुराको वितरणलाई एकचोटि आफै विश्लेषण गर्ने महसुस गर्न चाहन्छु त्यसले गर्दा मैले भने कि यौन सम्बन्ध भन्ने चिज नै हटाएपछि क्लिन हुने हो त यौन सम्बन्ध भन्ने कुरा के आवश्यक होइन मानवीय आवश्यकता होइन त्यो मानिसको आवश्यकता पुरा गर्ने ठाउँ होटल बस होइन त्यसले गर्दा प्लिज यो कुराहरूलाई अलिकति विश्लेषण गरिदिनुहोस् उमेर पुगेको मान्छेले बकाइदा आएर मेरो साथी हो भनेर कुनै पनि केटाकेटी बस्न पाउँछ त्यस्तो केटाकेटी बसेको कोठामा तपाईँले आएर पुलिसले चेक गर्ने भनेको फ्रन्ट अफिसमा आएर को को बसेको छ कस्ता कस्ता मान्छे बसेको छ भनेर लिस्ट हेर्ने हो कुनै पनि शङ्का लागेन एउटा मात्र कुनै शङ्का लागेन तर पनि त्यो शङ्काको निवारण के हुनुपर्छ भन्दाखेरि उसले रेड गरेको रुम 90% गिल्टी हुने चान्सेस हाई भएको रुममा मात्रै भने गरेर रेड गर्ने र म तपाईँहरूलाई भनौँ एउटा बडो हास्यास्पद अवस्था बताउँछु हिजोको हिजो मैले अनलाइन न्युज दिने साथीहरू कतिपय न्युज पढ्दै जाँदा एउटा न्युज के पनि देखेँ भने साना होटलहरूमा मात्र चेकिङ भए ठुला होटलहरूमा भएन भने गुनासो छ अझ मलाई किनभने जुन दिन चेकिङ भएको थियो त्यही दिन मेरो भाइको फोन आएको थियो सेन्ट्रल पार्कबाट दाइ यहाँ त प्रोडक्ट चेकिङ गर्न आयो दाइकान चेकिङ गर्न आयो भनेर म कता आएको छैन तर भएको के रहेछ भन्दाखेरि मेरो होटलमा पनि चेकिङ आएको रहेछ त्यही एट द सेम भेरी डे चेकिङ आएको रहेछ यहाँ बिहाको चाहिँ धुमधाम भोज भइरहेको थियो बिहाको भोजहरू देखेर प्रहरीहरूलाई निकाल आएको यत्रो भोजको खामा केटाकेटी के होला देखि त चिन्छ भनेर पनि आएन होला भनेर लरक्क लगाएर फर्किया रहेछ तर फेरि हिजो के घटना गऱ्यो हिजो म हिँड्दै थिएँ यहाँ कोरिडोरमा ठ्याक्कै तपाईँको चाहिँ यस पिसा गाडीमा सर आएर ठ्याक्कै ओर्ने माध्यम थियो नमस्ते सुभाष भनेर आयो हामीलाई अनि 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 त्यहाँ मैले किन आएको मैले सोधिनँ किनभने मलाई यो घटनाले बडो वितृष्णा लागिरहेको थियो प्रहरीको दिने त्यसले गर्दा मैले खासै त्यति साह्रो न्यानो अभिवादन गरेर हातसम्म मिलाएँ औपचारिकता थियो त्यसपछि उहाँ स्वाट फोटो चाहिँ छिर्नुभयो किन छिर्नुभयो मैले वास्तव गरिनँ मलाई पटक्कै यो लागेको थिएन कि यही निर्देशनको क्रममै उहाँ आउनु भएर सर भन्ने कुरा मलाई लागेको थिएन आउनुभएकै गरेछ तर मैले इग्नोर गरेँ म अगाडि गएँ अगाडि बसेँ अनि एकछिनपछि त्यो गाडी गयो गएपछि मैले फटोसँग फोन गरेर किन आएको रहेछ धेरै बेर बस्नु भयो हार्डली 3-4 मिनट त्यसपछि मैले किन आउनु भएको रहेछ उहाँले आएर हिजो को को चेकिङ गरेँ को को बसेँ भनेर उहाँले सरर सबै लिस्टहरू हेर्नुभयो सोध्नुभयो कुनै कुन विचारका कुन बारेमा डिटेल सोध्नुभयो अनि मैले रिसन क्रमको क्रममा आएको थियो भनेर भन्नुभयो अनि एकछिन रेस्टमा बसेर तपाईँ हो त्यो नि निरीक्षण गरे त्यही खालको निरीक्षण गरेर एउटा आज हामी यो यो खालको चाहिँ विरोध र उता गर्दैन थियो नि उहाँले आएर हेर्नुभयो हाम्रो होटलले पकाइदा देखायो यो यो मान्छे बसेको छ यस्तो खालको रिलेसनको मान्छेहरू बसेको छ सिधै नि कुरा त्यो नि निरीक्षण गर न कि गुन्डागर्दी शैलीमा सिधै गुन्डागर्दी गर्ने शैलीमा सबै कोठा कोठा गाह्रो कोठा खोल्ने गुन्डागर्दी ले क्लिन चिट गर्नु बन्दैन त्यो खालको गुन्डागर्दी र त्यो क्लिन चिट बनाउन भने पहिला त स्थानीय प्रशासन आफ्नो अनुशासनमा बस्नु पर्यो कानुन दायर बस्नु पर्यो धन्यवाद सर यसमा के किन र कसरी भन्दा पनि एउटा व्यवसाय गरिरहेको मान्छेलाई अनुगमन गर्न पाइँदैन हामीले कहीँ भन्दा यो मात्रै होइन राजस्व अनुगमन हुन्छ त्यसपछि अरू चिजका अनुगमन हुन्छ सुरक्षा तर एउटा कुरा शैलीको कुरा एउटा पहिलो क्रमको कुरा चाहिँ शैलीको कुरा होटलमा बास बसेका अथवा दिउँसै बसेका राति बसेका त्यो विषय एउटा रसिद बनाउने हिसाबले जिल्लालाई नै आतङ्क बनाउने हिसाबले बदनामी हुने गाउँका होटल हरेक होटल यौनसित सम्बन्धित व्यवसाय गर्छन् धन्दा गर्छन् भन्ने किसिमको आभास भोग्ने किसिमले गरिएको शैलीको विरोध को बस्न पाउँछ को बस्न पाउँदैन कोठामा भन्ने कुरा त त्यो देशले वेश्यावृत्ति गराएको छ यो देशले 18 वर्ष उमेर पुगेको केटीलाई र 28 वर्षसम्मको जुन केटी माग्छ विदेशले
त्यहाँ पासपोर्ट बनाइरहेर त्यहाँ पठाउँछ, त्यहाँ वेश्यावृत्ति गराएको छ, त्यो विषयमा त राज्यले गराएको वेश्यावृत्तिलाई हामीले के भन्नु, 21 वर्ष पुगेको केटा 35 वर्षसम्मको उमेरको पाखुरा बलियो भएको केटालाई नभएर श्रम रगत पसिना बेच्न 50 लाख मान्छेलाई त्यहाँ पठाएको छ, त्यो हो वेश्यावृत्ति, त्यो हो यौन यहाँ गरिएको व्यवहारको कुरा। जस्तो कोठामा बसे, ठिक छ, कोठामा बसे, परिचित बसे, अपरिचित बसे, कोही पेसेवर बसे भने त्यसलाई कमसेकम होटलको काउन्टरमा ल्याएर होटलको त्यो सञ्चालकको अगाडि तपाईँहरू चिन्ता मान्छे हो कि होइन, तपाईँहरूको सम्बन्ध के हो, जबरजस्ती गरेको हो कि पैसामा आएको हो कि, त्यो चिज त्यहीँ सोधेर त्यसपछि प्रमाणित भएको भए ल्याएका भयो एउटा। किनभने अझ हिजो अस्तिका शैली कुरा गऱ्यो भने त राति 1 बजे राति गएर ढुक्का ढडगाएर बसेका मान्छेलाई पनि उठाएर ल्याएको इतिहास, त्यो यो आचार संहिता बनेपछि यो चिजको क्रम चाहिँ कम भयो। त्यस कारणले मेरो भनाइ आशा के हो भने व्यवसायलाई त्रसित बनाउने र बदनाम गराउने किसिमले प्रशासनले काम गर्न भएन, अनुगमन गर्न नपाए भोलि अपराधी बसेको हुनसक्छ, मोस्ट वान्टेड सूचीमा रहेको अपराधी पनि होटलमा बसेको हुनसक्छ, त्यसमा त भोलि गाडी पनि बन्द गर्न पर्यो नि त। नानगाटको अपराध गरेर बिरगञ्जको बाटो रक्सोल भाइने मान्छे त बसै चढेर भाग्ने होला नि त, बस रोक्न पर्यो, हरेक बस रोकेर चेक गर्न पर्यो नि त। मतलब सुरक्षा कहाँनिर हो, समस्या कहाँनिर हो? आज यो ओह्रालो साँझको बेलामा बदनाम छ, साँझको बेलामा यो ओह्रालो बदनाम छ, दिउँसो भर्खरको ओह्रालो हुन्छ, साँझमा अर्कै ओह्रालो हुन्छ, खै त्यो ओह्रालोमा त कुनै गतिविधि भए जस्तो मान्दिनँ मैले कि त्यहाँ चाहिँ गर्नु पर्ला, त्यहाँ अनुगमन गर्नु पर्दैन, त्यहाँ उज्यालो बनाउनु पर्दैन, त्यहाँ भएर एउटा प्रहरी भिड थियो, त्यहाँ प्रहरीको उपस्थिति हुन्थ्यो, त्यो पनि हटेको छ, किन हटेको हो? त्यस कारणले यति कुरा हो मेरो भनाइ र मेरो संस्थाबाट मैले भन्दै गर्दाखेरि कामसँग बाधिएको हातमा मात्रै यी अमान्य हुने हुन्, यी हुँदा कुन नेपाल कानुनको धारा उल्लङ्घन गर्यो र यसले उहाँलाई सुरक्षा जाँच गर्नका निमित्त अवरोध खडा गर्यो, त्यो कुराको स्पष्ट जानकारी हुनुपर्थ्यो। त्यो नभइकन यही कानुन मान्दा मान्दै र उहाँ आएपछि यही कानुनका आधारमा हामीले उहाँसित इन्ट्रोडक्सन पनि गरेका थियौँ, म यसलाई फलोअप गर्छु र यो अनुसार तपाईँहरूसित सहकार्य गरेर जान प्रतिबद्धता छु भन्नुभएको थियो र त्यसको केही समयमा यो आफैले उल्लङ्घन गरेको हुनाले हामीले यो स्थानीय कानुन स्थानीय आधार संहिताको उल्लङ्घन गर्नुभयो भनेको हो, यो सहमतिकै दस्तावेज हो भन्न त वास्तवमा नेपालको कानुन पनि सबै पार्टीको सहमतिकै दस्तावेज, नेपाली जनताले भोट हालेर त्यसलाई डाइरेक्टली संविधानलाई यो मुद्दा ठिक हो र होइन भनेर प्रत्येक मुद्दामा कसैले भोट हालेको छैन, राजनीतिक पार्टीलाई झन्डो भोटेको उनले गरेको सहमतिको दस्तावेज नेपाल सरकारले कानुनको रूपमा गइरहेको छ। अनुगमनको जानकारी हामीलाई गर्नुहोस् भनेको होइन, है सबै सोध्नुभएको हामीलाई अनुगमनको जानकारी गर्नुहोस् भनेको छैन, हामीले 14 नम्बरमा किटानीका साथ भनेको छ, तपाईँलाई आवश्यकता रह्यो भने तपाईँ जुनसुकै तरिकाबाट पनि जान सक्नुहुन्छ तर सिङ्गल गएर कोठामा ढक्का गर्न पाउनु, यो कुराको प्रमाण हामीसँग छ, भरतपुरको फ्यामिली गेस्ट हाउस, म एउटा उदाहरण दिन चाहन्छु, फ्यामिली गेस्ट हाउसमा एउटा ट्याम्पो चालक र एकजना लेडिज राति सँगै बस्नुभएको रहेछ, राति घुमुवा पुलिस सन्जो बस त्यहाँ अपरेसन गर्न गएछ, कोठाभित्र प्रवेश गरेछ, काउन्टरमा केही पनि नभनिकन कोठाभित्र गइसकेपछि केटालाई बाहिर निकालेछ, केटीलाई न्याकेट बनाएर फोटो खिचेछ, त्यसपछि केटालाई भित्र छिराएछ, केटालाई पनि न्याकेट बनाएर फोटो खिचेछ, अनि त्यसपछि उसले भनेछ पैसा दिन्छस् कि फेसबुकमा अथवा तल कारवाही गर, त्यसपछि त्यो त तल काउन्टरसम्म आयो अनि उसको पकेटमा 1500 रुपियाँ थियो, मैले मैले यथार्थ पुरा घटना भनेको छु, त्यो होटेल सङ्घ चितवनले जिल्ला प्रहरी कार्यालयमा उजुरी गरेर कारवाही पनि गरेको छ, म तपाईँहरूलाई दृढताका साथ, अनि त्यसपछि त्यो पुलिसले उसको खुन्टी टोटल छाम्दा 1500 रुपियाँ रहेछ, उसले काउन्टरमा पैसा नतिरिकन 200-100 कति एडभान्स राखेर त्यो कोठामा बसिरहेको छ, करिब करिब 2000 रुपियाँको उसले खाएको पनि हुन्छ, भोलिपल्ट बिहान जब झर्ने बेलामा उसको पकेटको पैसा निताएपछि त पुलिस गयो, भोलिपल्ट बिहान जब ऊ पेमेन्ट गर्न काउन्टरमा झऱ्यो, तपाईँ कहाँ बास पनि सुरक्षित छैन, पर्स पनि खाली छ, मैले पैसा कसरी तिर्ने,
अनि त्यसपछि त्यहाँको साहुले मलाई फोन गरेर बोलाउनु भयो। बोलाएपछि म गएँ, के भयो त पैसा नदिनाका भनेको, अनि बल्ल म गएपछि उसले खोल्यो, राति यसरी पुलिस आएको छापा माऱ्यो, हामी दुइटैको न्याकेट फोटो लिएको छ भनेपछि त्यो रात को रहेछ त घुमुवा पुलिस भनेर खोजेपछि सम्बन्धित पुलिसलाई मैले पत्ता लगाएँ। पत्ता लगाएर एसपी साहबलाई गएर तपाईँको पुलिसले बेलुका इस्यु गरेर रहेछ भनेपछि मैले काउन्टर पैसा नदिइकन फिर्ता पठाएँ, उनीहरूलाई पठाइदिएँ। तर मैले बोलाएको बखत जिल्ला प्रहरी कार्यालयमा आएर तपाईँले यो जे हो त्यो बयान दिनुपर्छ भन्दा म दिन तयार छु भनेपछि मैले प्रहरी प्रशासनमा गएँ र हाम्रो समग्र गएर हामीले त्यो जानकारी दिइसकेपछि सम्बन्धित व्यक्तिले 1500 रुपियाँ लिएको प्रुफ गर्यो र त्यसले खिचेको भिडियो पनि देख्यो र के अरे त्यसपछि उसले गरेको व्यवहार पनि गरिसकेपछि एसपी साहबले के भन्नुभयो, म उहाँ पुरुषलाई नियन्त्रणमा राख्छु, अब हामीलाई यस्तो हुन दिन्न भनेर हाम्रा अगाडि फायर भयो। त्यसपछि ल ठिक छ, हाम्रो भित्रनी कहीँ कतै घुन मिसिएको हुनसक्छ भने तपाईँले पनि सुधार गर्छु भन्नुभयो, यसलाई हामी मिडियाइज गर्दैनौँ भनेर हामी निस्केका थियौँ। भनेको मतलब यही कुरालाई आधारमा टेकेर हामीले के भनेका थियौँ, तपाईँले कुनै कोठामा शङ्का लागेर प्रवेश गर्न चाहनुभयो, छानबिन गर्न चाहनुभयो भने तपाईँका पुलिस अझै पनि बदमास छन्, त्यहाँभित्र गएर पैसा लिन सक्छन्, भिडियो खिच्न सक्छन्। अझ हिजो पनि एसआरले के भन्नु भने, एउटा फोटो लिएको त भोलि तपाईँहरूले फेरि त्यत्तिकै जबरजस्ती गरेको हो कि भनेर फोटो लिएको हुनु, तपाईँलाई फोटो लिने अधिकार कहाँबाट दियो, अझै पनि तपाईँलाई कुन कानुनले दियो बताउनुहोस् भनिरहेको छ होइन। त्यहाँ केटाकेटी छे भनेर फोटो लिन पाउने अधिकार उहाँलाई छ। तपाईँहरू पत्रकारलाई थाहा छ कि इच्छा बेगर कसैको फोन रेकर्ड गर्न पाइँदैन, कसैको तस्बिर लिन पाइँदैन, कसैको तस्बिर एनाउन्स गर्न पाइँदैन, प्रकाशन गर्न पाइँदैन भनेर यति धेरै कुरा उठिरहेछ भने उहाँलाई त्यो अधिकार कसले दियो र त्यो अधिकारको बरखिलाफ भएको हुनाले हामीले हाम्रो व्यवसायको काउन्टरमा रहेको म्यानेजर अथवा रिसेप्सनिस्ट जो छ त्यसको रोभरमा इन्भेस्टिगेसन गर्नुहोस् भने अनुगमन नगर्नुहोस् भनेको, र त्यस्तो लाग्यो भने त्यस्ता व्यक्तिलाई त्यही छानबिन गरिसकेपछि दोषी साबित हुने शङ्का लाग्यो भने त्यसलाई जिल्ला प्रशासन कार्यालय जानु, जिल्ला प्रहरी कार्यालय जानुहोस्, व्यवसायलाई। त्यसपछि हामीले के भन्यो, व्यवसायले आफ्नो कर्म भनेको त्यहाँ इन्ट्री गरिदियो, उसले दिएको विवरण सही गलत के छ भन्ने कुरा आइडेन्टिफाई चाहिँ हामीले राखिदियो, बाँकी अरू कुरा मोबाइल नम्बर हामी अझै क्लियर छौँ, उनीहरूको आइडी कार्ड फोटोकपी गरेर राख्छौँ, फोटोकपी नभए भने हाम्रो मोबाइलले खिचेर राखिदिन्छौँ, उसको सवारी साधन नम्बर राखिदिन्छौँ, अनि त्यसपछि उसको मोबाइल नम्बर हामीले रिचेक पनि गर्छौँ होइन। यदि गरिसकेपछि हाम्रा व्यवसायलाई उसले उठाउन पर्दैन, जरुर छैन, हामीले त्यो पनि के भनेको छौँ भने व्यवसायले कुनै कारणले गल्ती गरिहालिन्छ भने हामी त्यसलाई लिएर उपस्थित हुन्छौँ, हाम्रो ग्यारेन्टेडमा त्यसलाई कारवाही गर्नुपर्छ, यदि दोषी खालको काम गरेको छ भने हामी व्यवसायलाई बताउँदैनौँ भनेर हाम्रै लागि कारण छ। लाइन चोकको एउटा होटलको साहुलाई 50,000 धरोटी राखेर त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण छ। र अर्को कुरा मैले यो कालिका एफएममा पनि सुनेको थिएँ, उनीहरूले हामी व्यवस्थाका कारणले यो धन्दामा संलग्न छौँ भनेर भनिरहेका थिए, त्यसको निरूपण गर्ने राज्यको काम हो, यदि त्यो काम गरिदियो भने सायद कुराहरू सफा हुनसक्छ, विकृति अन्त्य हुनसक्छ। समग्रमा यिनै कुरा राख्दै मलाई लाग्छ यहाँहरूले उठाएका जिज्ञासाहरूको धेरै सन्तुष्टि अथवा उत्तर दिने प्रयत्न गरेको छु। अरू केही भएमा अझै मभन्दा माथि यस सम्बन्धी विज्ञ नेपाल बार एसोसिएसन चितवनका निवर्तमान अध्यक्ष, हाम्रो कानुनी सल्लाहकार, यो मस्यौदाको ड्राफ्टकार, नेपालमा चाहिँ संसारको संविधान पनि हुन्छ, संसार पनि पद्धति हुन्छ, एउटाले कानुन पालन गर्दा अर्काको कानुन पालन गर्नु भएको। अस्तिको अपरेसनमा अब नेपाल सरकारले अथवा स्थानीय प्रशासनले के उद्देश्यले गरे थाहा छैन, उहाँसँग कुराकानी हुन मेरो चाहिँ व्यक्तिगतमा पाएको छैन, तर जुन ढङ्गको अहिले देखा परेको छ त्यो चाहिँ पूर्णतः कानुनसम्म छैन। उहाँले 96-97 जना कतिजना उहाँले पक्राउ गर्नुभयो, अपराधी चाहिँ कतिजना पत्ता लगाउनुभयो भन्दा हो, अपराधको आशंका लाग्यो भने प्रहरीले छापा मार्नुपर्छ, हामीले त्यसलाई सहयोग पनि गर्नुपर्छ। नेपालमा अपराधलाई निरुत्साहित गर्नका निमित्त सामाजिक संस्कृति कायम गराउनका निम्ति हाम्रो पनि भूमिका हो, सबै नागरिकको होटल एसोसिएसनको पनि भूमिका हो, तर त्यसको नाममा कोही मान्छे स्वतन्त्र ढङ्गले बसेको छ, आफ्नो खुसी सुतेको छ, हामीले डिस्टर्ब गर्न पाएन, डिस्टर्बै गर्न पाएन, कुनै मान्छे एउटा कोठा बन्द कोठाभित्र स्वतन्त्र सहमतिका आधारमा कोठाभित्र कपडा लाग्छ कि ला छैन कि नुहा छ कि सुत्या छ कि द्याट इज नो कन्सर्न, कसैलाई कसैलाई त्यो छानबिन गर्ने अधिकार छ।
त्यो व्यक्तिको वैयक्तिक स्वतन्त्रता अस्तिको अपरेसनमा त्यसको उल्लङ्घन मात्रै त्यो हो त्यो मान्छेका कुनै पनि अधिकारलाई उल्लङ्घन गर्नु भएन तर राज्यमा राज्यको सुशासन कायम गराउनका निमित्त सुरक्षा निकाय हामी सबै सचेतपूर्वक भूमिका निर्वाह गर्नु कोही मान्छे पैसामा यो धन्दा गरेको छ कसैले कसैलाई उसको इच्छा बेपरे डर त्रासमा बाँडेर प्रभावमा बाँडेर त्यसको काम गराएको छ हामीले कारवाही गर्ने निमित्त प्रहरीलाई सहयोग गरौँ त्यसले कानुनको पठाएर उभ्याउनु पर्छ तर त्यसको नाममा स्वतन्त्र ढङ्गले आफ्नो व्यक्तिगत इच्छा पूर्ण गरिरहेको अवस्थामा कसैलाई डिस्टर्ब गर्ने कार्यलाई अधिकार छ कानुनी सल्लाहकारज्यू उद्योग उद्योगमा सचेतन सौरा सौरा होटल रेवा होटल सम्पूर्ण हामीले कमर्सका सम्पूर्ण हामीले निमन्त्रण गरेका छन् उहाँहरू यहाँ उपस्थिति मैले देखिनँ सायद तपाईँको पालन के होला र यहाँ जति पनि उपस्थिति हुनुभएको छ सल्लाहकारज्यूहरू पूर्व अध्यक्षज्यूहरू कार्य समितिको साथीहरू इकाई अध्यक्षज्यूहरू सम्पूर्ण वस्तुगत अध्यक्षज्यूहरू पत्रकार मित्रहरू र व्यवसाय मित्रहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु किनभने यो हाम्रो कार्यक्रम सफल बनाउनुमा हजुरहरूको हात छ एउटा अध्यक्षले हेर्न बढी नै ठुलो हो भन्ने कुरा मैले मानेर राख्छु हाम्रो अभियान भनेको होटेल व्यवसायलाई सचेत गराउने सौम्य बढाउने हाम्रो लक्ष्य हो जुन पत्र पत्रिकामा आएको छ त्यो सबै पूर्व अध्यक्षले र हाम्रो अतिथि मित्रहरूले बताइसक्नु भएको छ त्यस कारण ढिलो समयको ख्याल राखी छोटो चाहिँ समापन गर्न गइरहेको छु सम्पूर्णलाई हृदयदेखि माडीबाट आउनुभएको छ यहाँ भूमिदेखि आउनुभएको छ गोलाघाटदेखि आउनुभएको छ व्यवसाय मित्रलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु हस् धन्यवाद।